नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने यो कम्पनीलाई श्रीमतीको नाममा ट्रान्सफर गर्दा यो उनीहरुकै हुने हो। एनसेललाई अहिलेसम्म हाम्रो अदालतहरूले के कस्तो आदेश दिएको छ जुन त्यसले पूरा गरेको छैन। एनसेलबाट चलाउने मोबाइलहरू नेटहरू कति महँगा छन्, एकैचोटिमा कति पैसाहरू नजानेको व्यक्तिहरूले तिर्छन्। सतीशलाल आचार्यले 80% शेयर किन्दै हुनुहुँदो रहेछ, उहाँको श्रीमतीसँग 20% शेयर छ सुनिबेर। अब यो 80% श्रीमती जो नेपाली नागरिक हुनुहुन्छ उहाँको हकमा गयो भने, उता हस्तान्तरण भयो, त्यतातिर ट्रान्सफर भयो भने के हुन्छ? माननीय अमरेश कुमारजीले मैले माफियाहरूसँग बसेर आएको छु भने अहिले जुन यो छानबिन समिति बनाएको छ त्यसले यदि पूर्व प्रधानमन्त्री र हालको प्रधानमन्त्रीसँग बयान लिने ल्याकत राख्दैन भने चाहिँ हामी समिति बनाऊ, हामीले छानबिन गरौँ। हामी यिनीलाई जति बेला पनि किन्न सक्छौँ, जति बेला पनि हाम्रो पोल्टामा पार्न सक्छौँ भन्ने धारणा विकास भयो। राज्यलाई ठग्ने काम भएको छ, राज्यलाई ठगी गर्दै गर्दा जनता ठगिएका छन्। हाम्रो नियम यो छ, मैले तिमीलाई किन कारबाही नगर्ने भन्ने पत्राचार हुनुपर्नेमा यसको ध्यानाकर्षण गराउँछु, यसमा म स्पष्टीकरण माग्छु। यो घटना आजको मात्र होइन नि, एनसेल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। एकदमै ह्युज अमाउन्टको हैन यो चलखेल हुन सक्ने यो प्रक्रियालाई चाहिँ रोक्न के छ त हाम्रो प्रक्रिया के छ त? यस्तो समिति यस्तो आयोगहरू धेरै देख्यो जसको प्रतिवेदन कहिले पनि सार्वजनिक भएको छैन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे, यो मलाई एकदम मैले आफूले देखेको छु, यो विभिन्न विगतमा मैले आफूले देखेको छु। जति पनि यो खरिद बिक्री भएको छ नि पटक पटक, यसको जवाफ चाहिँ पक्कै पनि तपाईहरुसँग अहिले नै हुनुपर्छ। स्मार्ट सेलको लाइसेन्सको स्वामित्व सतीशलाल आचार्य भन्ने मान्छेको हो कि होइन? टाटाउ गराउला, तर तपाईँको नियतै खराब भएपछि मुलुकै अगाडि नआइसकेपछि त हामी जतिसुकै राम्रो गराए पनि हुँदैन। एनटिएको अप्रुभल दिँदैनौँ भने त्यसमा हामीले के कारबाही गर्छौँ, के दण्ड सजाय दिन्छौँ? सभाज्यू, उपस्थित सबै मान्यज्यूहरू, यो राज्यलाई ठग्ने काम भएको छ, राज्यलाई ठगी गर्दै गर्दा जनता ठगिएका छन्, ठगिने प्रक्रियामा देखिन्छ। घाँस बाँस कपास जनताको खोसिने विषय हो, त्यो कारणले यो सार्वजनिक विषय हो। सार्वजनिक लेखा समितिले, राज्य व्यवस्था समितिले, अर्थ समितिले हुँदाहुँदै अहिले हामीले सूचना प्रविधि समिति भएको हैसियतले यो हामीले राख्नै पर्छ, यो उठाउनै पर्छ, यो हाम्रो जिम्मेवारी हो। जवाफदेहिता हामीले खोज्नै पर्छ। यो सुरु भएको छ, धन्यवाद त्यसको लागि। अलि ढिला नै भइसकेको खासमा त, तर पनि यो हामी एक एक सार्वभौम सांसदहरूले चाहिँ यसमा प्रश्न राख्नुपर्छ। प्रश्न मात्र होइन, यसको जवाफ खोज्दै गर्दा यहाँ मन्त्रालयको तर्फबाट र नियामक निकायहरूले जुन ढङ्गको प्रस्तुति दिनुभयो त्यो चाहिँ एकदमै चित्त बुझ्दो छैन। यसमा यो बारेमा हामीलाई थाहा छैन, हामी रजिस्टर मात्र गर्ने हो, माथि के भयो हामीलाई थाहा छैन भन्न पाइन्छ। छानबिन हुँदैछ, छानबिनलाई प्रभाव नपारौँ भन्ने कुरा छँदैछ। तर म एउटा प्रश्न यहाँ राख्न चाहन्छु। हामीसँग यति धेरै नियामक निकायहरू छन्, प्राधिकरण, उद्योग मन्त्रालय, उद्योग विभाग, कम्पनी रजिस्ट्रार, लगानी बोर्ड, ठुला करदाता कार्यालय, अख्तियार छ हैन, त्यसै गरिकन आन्तरिक राजस्व विभाग छ, आन्तरिक राजस्व विभाग छ। यी सबै नियामक निकायहरू हुँदाहुँदै अर्को छानबिन समिति कसरी गठन भयो? यो गठन नै हुनु हुँदैन भने होइन। पटक पटक यस्ता आयोगहरू गठन हुन्छन्, छानबिन समितिहरू गठन हुन्छन्, प्रतिवेदनहरू चाहिँ बाहिर आउँदैनन्। यसपटक यो छानबिन समिति कसरी गठन भएको हो? यसका मापदण्ड के थिए? टङ्कमणि शर्मा अध्यक्ष यसको संयोजकता भएको यो 5 सदस्य समितिमा को हुनुहुन्छ? उहाँहरूको हैसियत के हो? कुन आधारमा उहाँहरूलाई समितिमा राखियो र उहाँहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ छ कि छैन? यसको उत्तर मलाई चाहियो। यो मात्र होइन, यो समितिले प्रतिवेदन तयार पारेपछि प्रस्तुत गर्ने प्रतिवेदन माथि पनि फेरि छानबिन गर्नुपर्ने गरी अर्को छानबिन समिति बनाउनु पर्ने अवस्था आउँछ कि आउँदैन? अर्को एउटा प्रश्न, यो छानबिन समितिमा हाम्रा नियामक निकायका प्रतिनिधिहरू राखिएको छ कि छैन? यदि छैन भने किन?
नियामक निकायलाई बाइपास गर्न खोजिएको हो कि पन्छाउन खोजेको हो कि नियामक निकायहरू आफै पन्छिन खोजेका हुन् यो छानबिन प्रक्रियाबाट? प्रश्न। यहाँ के देखिएको छ भने तपाईहरूले हामीलाई दिनुभएको यो घटनाक्रममा पटक पटक यो कम्पनी ले एक अर्कामा अथवा भनौँ विभिन्न कम्पनीहरूलाई सेयर बेच्ने किन्ने खरिद बिक्री पटक पटक भएको देखिएको छ। स्पाइस नेपाल भनेर सुरु गरियो, रेनोल्ड्सले 40% सेयर किन्यो, फेरि सिनर्जी प्राली भनेर 20% सेयर राज ग्रुपबाट किनिएको छ, फेरि सिनर्जीबाट नीरज गोविन्दले किनेको छ, फेरि नीरज गोविन्द हुँदै सुनि बेराले 20% सेयर किन्दै आएको छ। यो विगतको सम्पूर्ण प्रक्रियामा यो विधिवत भएको थियो कि थिएन, यो वैधानिक थियो कि थिएन, कि यो कुरामा यो सम्पूर्ण प्रक्रियामा कहीँ पनि उजुरी परेन भनेर छानबिन नभएको पो हो कि यो बेला नै करछरी भएको थियो, यो बेला नै ठगी भएको थियो कि? यसको पनि मलाई उत्तर चाहियो हामीलाई, यो समितिलाई। अर्को एउटा यहाँ म अचम्मको मिठो रमाइलो प्रसङ्ग मैले भेट्टाएँ यो हेर्दै गर्दाखेरि। यो स्पाइस नेपाल, रेनोल्ड्स, सिनर्जी, राज ग्रुप, नीरज गोविन्द हुँदै हुँदै सोनी भेडामा पुगेको रहेछ। सोनी भेडाको हकमा 20% सेयर छ, जसको चाहिँ सञ्चालक हुनुहुन्छ हाम्रो सतीशलाल आचार्यको श्रीमती, जो श्रीमती चाहिँ नेपाली नागरिक हुनुहुन्छ। र अहिले के हुन लागेको छ, एक्जियाटाले 80% सेयर स्पेक्ट्रलाइट युकेलाई बेच्दैछ, जसको सञ्चालक हुनुहुन्छ सतीशलाल आचार्य। अब यहाँ सतीशलाल आचार्यले 80% सेयर किन्दै हुनुहुँदो रहेछ, उहाँको श्रीमतीसँग 20% सेयर छ सुनिबेर। अब यो 80% श्रीमती जो नेपाली नागरिक हुनुहुन्छ उहाँको हकमा गयो भने, उता हस्तान्तरण भयो, त्यतातिर ट्रान्सफर भयो भने के हुन्छ? 25 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने कम्पनी यो यति धेरै भनौँ न यो ठुलो अमाउन्टको, ह्युज अमाउन्टको यो यसको के भन्छ त्यसलाई, अमाउन्ट भएको एकदमै ह्युज अमाउन्टको होइन, यो चलखेल हुन सक्ने यो प्रक्रियालाई चाहिँ रोक्न के छ त हाम्रो प्रक्रिया? के छ त? 25 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने यो कम्पनीलाई श्रीमतीको नाममा ट्रान्सफर गर्दा यो उनीहरूकै हुने हो? नेपाल सरकारलाई यहाँ पनि ठगी गर्न खोजिएको हो कि? यो इन्टेन्सन होइन भनेर प्रमाण गर्ने आधार के छ त? हामीले पत्याउने आधार के छ त? छानबिन समितिले यो प्रसङ्गतर्फ पनि छानबिन गरिरहेको छ कि छैन? यदि छैन भने गर्न आवश्यक छ कि छैन? अर्को एउटा प्रश्न, यदि छानबिन समितिले यस्ता गलत इन्टेन्सन, अहिले त इन्टेन्सन र वैधानिक रूपले काम गर्न नखोजिएको देखियो नि त, इन्टेन्सन गलत इन्टेन्सन देखियो नि त। गलत इन्टेन्सन भएर गलत प्रक्रिया हुँदै गर्दाको त्यसको सजाय के छ त? सजाय के हुँदैछ भन्ने कुरा हामीलाई थाहा छैन, थाहा हुनुपर्ने हो नि त। कुनै पनि अपराधीले भनौँ, कुनै पनि कुसुरवारले कसुर गर्दैछ भने त्यो कसुर बापतको उसले सजाय के पाउने भनेर के छ त? कति कर छले बापत उसले सजाय कति पाउने? सरकारको स्वामित्वमा जानुपर्ने कम्पनी उसले लुप होल्सहरू प्रयोग गरेर गर्न पाउने गरिकन हामीले किन यस्तो व्यवस्था गरेको? यसतर्फ पनि हेर्नुपर्छ। किनभने यहाँ 1 लाख, 2 लाख, 1000, 2000 को होइन, करोडौँको कर चाहिँ छले हुने सम्भावना देखियो। त्यो भएको हो कि होइन? खरबको होइन। मैले छुट्याएँ सभापतिज्यू। विगतका यो सम्पूर्ण प्रक्रियाहरूमा जति पनि यो खरिद बिक्री भएको छ नि पटक पटक, यसको जवाफ चाहिँ पक्कै पनि तपाईहरुसँग अहिले नै हुनुपर्छ। फेरि यो पनि हामी छानबिन गरेर आउँछौँ है भन्ने उत्तर चाहिँ हामीलाई स्वीकार्य छैन। हस्, धन्यवाद। सभापतिज्यू, मैले बाल मन्दिरको जग्गा हिनामिनाको प्रतिवेदन, उच्च स्तरीय छानबिन प्रतिवेदन निकाल्नलाई धेरै प्रयास गरेँ। फुल हाउसमा 3-4 चोटि उठाएँ, पटक पटक पत्र लेखेँ। 4 वर्ष भयो, त्यो प्रतिवेदन अहिले पनि छलफलमा छ। त्यसकारण यो अहिले बनेको समितिले के त्यो ल्याकत राख्छ? उनीहरूको रिपोर्ट तयार हुने बित्तिकै, प्रतिवेदन तयार हुने बित्तिकै त्यो सुटुक्क मन्त्रालयलाई मात्र होइन, क्याबिनेटलाई मात्र होइन, त्यो फुल हाउसमा
कि फुल पत्रकार सम्मेलन गरेर हरेक बुधा उसले दिन सक्छ कि फेरि त्यो बाल मन्दिरको केस जस्तो 4 वर्षसम्म छलफलमा हुन्छ। त्यसकारण यस्तो खाले समितिहरू धेरै देखिसक्यो। मेरो माग त संसदीय समिति बनाउनुपर्छ भन्ने हो। यदि बनाउनै पर्छ भने होइन भने चाहिँ नि यस्तो समिति यस्तो आयोगहरू धेरै देख्यो जसको प्रतिवेदन कहिले पनि सार्वजनिक भएको छैन। के त्यो समितिले ल्याकत राख्छ? राज्य व्यवस्था परामर्श समितिमा प्रधानमन्त्रीज्यूले खुल्लस्त रूपमा भन्नुभयो, म चिन्छु, म घरमा गएर बसेको छु। उहाँले पूर्व प्रधानमन्त्रीहरूले पनि सबैले चिन्छ भनेको छ। के त्यो समितिले ल्याकत राख्छ प्रधानमन्त्रीको बयान लिने? के त्यो समितिले हैसियत छ? त्यो समितिको माननीय अमरेश कुमारजीले मैले माफियाहरूसँग बसेर आएको छु भने के त्यो समितिले यी सबै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र सांसदहरूसँग बयान लिएर त्यो बयान जो हुबहु मिडियालाई दिने, हामीलाई दिने, त्यो सक्दैन भने चाहिँ नि सभापतिज्यू यो फेरि बाल मन्दिरको केस जस्तो 4 वर्षसम्म छलफलमा बस्देला अनि के हो सत्य तथ्य कहिले पनि बाहिर आउँदैन। एनटिए प्रमुखज्यूलाई मेरो प्रश्न, तपाईँले यो कुन एनसेल हाम्रो महत्त्वपूर्ण उद्योग हो यो सेवा प्रदान गर्ने, अहिलेसम्म तपाईँले एउटा लिस्ट दिनुभएको छ कुनले कति प्रतिशत लिएछ, यस्तो संवेदनशील उद्योग छ। मैले सोध्न चाहेँ यो यतिवटा कम्पनीले किन्यो पछि 11वटा 9वटामा पनि डाइल्युट गरेर ओनर्स छ भने त्यो ओनर्सहरूले त्यो किन्ने पैसा कहाँबाट आयो? त्यो केवाइसी हामीले हेरेका छौँ कि छैनौँ? हामीले बैङ्कमा एउटा खाता खोल्न जायो, केवाइसीको यत्रो लामो फर्म भर्नुपर्छ एन्टी मनी लन्ड्रिङको विरुद्ध, त्यो छ कि छैन? हामीसँग त्यसको विवरण छ कि छैन? र सभापतिज्यू मैले त्यसैले आइआरडीलाई पनि बोलाउँ, इन्भेस्टमेन्ट बोर्डलाई पनि बोलाउँ भनेर भनेको थिएँ। इन्भेस्टमेन्ट बोर्डको साथीहरू आउनु भएको छ कि छैन? यो एफडिआई साँच्चैको हो कि होइन? अहिलेसम्म यो टेल्को चलाउनको लागि नेपालमा वैदेशिक लगानी साँच्चैमा कतिको भित्रियो र त्यसले साँच्चैकोमा कति अर्ब बाहिर लग्यो? त्यो उत्तर आज हामीलाई चाहिन्छ। किनभने यो पर्सपेक्टिभमा न कसैले हेरेको छ र हामीले यो पर्सपेक्टिभबाट सोध्छौँ भनेर भन्दै पनि यदि हाम्रा मन्त्रालयका साथीहरू म आउँदिनँ, मेरो देशमा विषयगत सरोकार छैन भने चाहिँ हामीले स्पष्टीकरण माग पनि गर्नु पर्यो। त्यसपछि अर्को यो चाहिँ नि यो एफडिआई साँच्चैकै हो कि होइन, यो मेजोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ, यो माइनोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ। किनभने सुन्नमा के आएको छ भन्दाखेरि नेपालकै पैसा प्रयोग गरेर नेपालकै सेयर किनिएको, यसैको सेयर किनिएको छ भनेर, त्यो यदि त्यस्तो हो भने यो वैदेशिक लगानी हो कि होइन, त्यसको टक्क कुन वर्षमा कति अहिलेसम्म वैदेशिक लगानी भित्रिएको छ थाहा पाउनु पर्यो सभापतिज्यू। अनि अर्को पत्रिकामा सेयर खरिद बिक्री भएको तपाईँहरूको यो मैले देखेँ पत्राचार, एनटिएको एउटा रेगुलेटरको हिसाबमा तपाईँको पत्र सुड ह्याभ बिन, हाम्रो नियम यो छ मैले तिमीलाई किन कारबाही नगर्ने भन्ने पत्राचार हुनुपर्नेमा यसको ध्यानाकर्षण गराउँछु, यसमा म स्पष्टीकरण माग्छु, यसमा तिमीहरूको एसपिए के छ दर्ता गर्न आऊ भनेर पत्राचार गर्दाखेरि हाम्रो रेगुलेटरी राइट कहाँ गयो? मैले एक्सपेक्ट गरेको थिएँ म तिमीहरूलाई कारबाही गर्छु, यदि यस्तो हो भने म तिमीहरूलाई कारबाही गर्छु, यसको क्लियरली लिएर आऊ भनेर त्यो एनटिएसँग अधिकार छ। पत्राचार किन त्यो लाइनमा गएन? त्यसपछि स्मार्ट सेलको लाइसेन्स हामीले खारेज गर्यौँ। स्मार्ट सेलको स्वामित्व सतीश लाल आचार्य भन्ने मान्छेको हो कि होइन? अनि अहिले यो पत्र पत्रिकामा आएको सतीश लाल आचार्य जसले यो किनेको भनेको के यो त्यही सतीश लाल आचार्य हो जसले चाहिँ नि स्मार्ट सेलको लाइसेन्स चलाउन नसकेर, त्यो लाइसेन्स फी तिर्न नसकेर त्यो खारेज भएको हो? यस्तो महत्त्वपूर्ण उद्योग सर्भिसमा हामीले के हेर्छौँ? त्यो 5% यदि कसैले त्यसको 5% सेयर कारोबार गर्न अगावै पछावै एनटिएको अप्रुभल लिँदैनौँ भने त्यसमा हामीले के कारबाही गर्छौँ, के दण्ड सजाय दिन्छौँ? मलाई अचम्म के लागिरहेछ भन्दा अहिले पनि हामी फ्याक्ट फाइन्डिङमा छौँ, जबकि हामीले यदि यस्तो भएको भए हामी 1, 2, 3, 4 यो गर्छौँ भनेर अहिले हामीले दण्ड सजायको रूपमा त्यसमा केन्द्रित भएर यो चाहिँ नि हाम्रो एक्सन फरवर्ड हुनुपर्ने हो। त्यसमा प्रोएक्टिभनेस पटक्कै देखेन। त्यो समितिले गर्ने छानबिन त्यसले गर्दै गर्छ। तपाईँहरूले 5% को यदि त्यो नियम उल्लङ्घन भएको भए तपाईँहरूले के गर्नुहुन्छ, हामीले के गर्छौँ, नेपाल सरकारले के गर्छ? त्यसमा खै क्ल्यारिटी त्यसमा चाहियो। त्यसपछि यसको म्याक्सिमम पनिसमेन्ट के हुन्छ? कति दण्ड हुन्छ, कति जेल सजाय हुन्छ, होइन? त्यसपछि यो के भन्छ
25 वर्षपछि नेपालको स्वामित्वमा आउँछ, त्यो भनेको के हो के? यो मैले पत्राचार पनि गरेको छु। त्यो भनेको के हो? यसको 1 2 3 4 चाहियो। तपाईँहरूको कानुनमा, हाम्रो कानुनमा लेखेर अनुसार नेपाल सरकारको स्वामित्वमा आउँछ, फेरि दिन सकिन्छ भने त्यो भनेको के हो? त्यसको कार्यविधि छ कि छैन? किनभने यो त एक्सियाटा, यो एनसेलको मात्र कुरा होइन, एनटिसीको पनि त लाइसेन्स सकिन थाल्यो नि, मोबाइलको 6 महिनामा सकिन थाल्यो। यसको लागि त तपाईँहरूसँग समय नै छैन। यसमा तपाईँहरूले क्लियरली गाइडलाइन बनाएर हामी यस्तो गर्छौँ भनेर क्ल्यारिटी दिन सक्नुपर्ने हो। त्यो मैले मागेको थिएँ, मैले अहिलेसम्म पाएको छैन। त्यसपछि यो जुन लाइसेन्सिङको फी तपाईँहरूले राख्नु भएको छ, यो चाहिँ सभापतिज्यू र मन्त्रीज्यू, यो हामीले विचार गर्नुपर्ने कुरा हो। टेल्कोमा हरेकचोटि लाइसेन्स रिन्यू गर्दाखेरि 20 अर्बको के यो समय सापेक्षिक छ कि छैन? हामीले यो उद्योगलाई अगाडि बढ्नुपर्छ, यो डिजिटाइजेसनमा सपोर्ट गर्नुपर्छ भने यो कानुन रिभ्यू गर्न ढिलो भएन र? यो कानुन अहिलेसम्म हामीले किन रिभ्यू पनि गरिरहेको छैनौँ? हाम्रो कार्यकालमा टेल्को इन्डस्ट्रीको डाउनफल भयो भने हामीले जिम्मेवारी लिनुपर्छ। त्यसकारण मैले यसमा सभापति र मन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण गराएँ। अनि अहिलेसम्म एनसेललाई यो नियमनकारी भूमिकामा रहँदै आउँदै हुन्छ, एनटिएको अध्यक्षज्यूलाई मैले सोधेँ, एनसेललाई अहिलेसम्म हाम्रो अदालतहरूले के कस्तो आदेश दिएको छ जुन त्यसले पुरा गरेको छैन? त्यो हाम्रो सर्वोच्च अदालत, हाम्रो उच्च अदालतहरूमा के कस्तो करको दायरालाई लिएर होस् मुद्दा चलिरहेछ? यो तपाईँहरूलाई पनि थाहा होला, त्यो चढेको छ कि छैन भनेर। $400 मिलियन सुनिरहेछौँ, उनीहरूले सेटअसाइड गराएको थियो ट्याक्स तिर्छु भनेर। त्यो कहाँसम्म चल्यो? अनि त्यो एनसेलले हाम्रो अदालतले दिएको आदेश पुरा नगर्दै गर्दाखेरि हामीले चाहिँ के गर्दैछौँ? 2000 त्यो टेलिसोनेराले एक्सियाटालाई बेच्दै गर्दाखेरिको सेयर परचेस अग्रिमेन्ट अहिलेसम्म हामीसँग आएको छ कि छैन? त्यो पनि मैले सोध्न चाहेँ, किनभने मलाई आएको खबर अनुसार त्यो अहिलेसम्म आएको छैन भनेर छ, 2016 को सेयर परचेस अग्रिमेन्ट। त्यसकारण यी प्रश्नहरू छ। र अर्को एकदम महत्त्वपूर्ण प्रश्न, जुन 50% विदेशी लगानीमा छ भने त्यो नेपाल सरकारको स्वामित्वमा आउँछ, त्यसको क्ल्यारिटी भएन। 50% कहिले? उसले इनिसियल लाइसेन्स लिँदाखेरि 10 वर्षको मार्गमा, 15 वर्षको मार्गमा, 20 वर्षको मार्गमा कहिले हो यो 50% भनेको? त्यसको क्ल्यारिटी छ कि छैन? यदि त्यसको क्ल्यारिटी छैन भने चाहिँ नि अहिलेसम्म मैले भन्दैछु नेपाल टेलिकमको मोबाइल लाइसेन्सिङ त अब 6 महिनामा सकिँदैछ, ढिलो भएन यसमा काम गर्न? त्यसकारण सभापतिज्यू, मैले चाहिँ नि यसमा एकदम क्लियरली ध्यान आकर्षण चाहिँ के गराएँ भन्दाखेरि हामीले यसमा मनी लन्ड्रिङको पर्सपेक्टिभबाट सोचेकै छैनौँ। यसको 10 वर्षको अडिट रिपोर्ट निकालौँ र यो समिति, अहिले जुन यो छानबिन समिति बनाएको छ, त्यसले यदि पूर्व प्रधानमन्त्री र हालको प्रधानमन्त्रीसँग बयान लिने ल्याकत राख्दैन भने चाहिँ हामी समिति बनाऊ, हामीले छानबिन गरौँ, यहाँ ल्याएर जवाफ दिन लगाउँ। धन्यवाद। धन्यवाद मान्यज्यूलाई। नेपालीकै पक्षमा मुद्दा पनि फैसला गर्यो। हामी माथिल्लो तहका व्यक्तिहरू, निर्णयमा बस्नेहरूलाई नै उनीहरूले के सोचे भने हामी यिनीलाई जति बेला पनि किन्न सक्छौँ, जति बेला पनि हाम्रो पोल्टामा पार्न सक्छौँ भन्ने धारणा विकास भयो। त्यो धारणा यति बलियो भयो, त्यही धारणाका कारणले हामीले उनीहरूले 65 अरब हामीलाई दिनुपर्ने ट्याक्स तिर्नका निम्ति पनि हामीले कतिले छोडिदिनुपर्छ भन्यौँ, शक्तिको प्रयोग गर्यौँ हामीले। यो सबै फन्दामा नेपालको राजनीति नेतृत्व पर्यो। उसलाई कति थाहा छ, कति थाहा छैन। यसको सम्पूर्ण कारण के थियो भने हाम्रो राजनीति भयो, हाम्रो राष्ट्रनीति भएन। र उनीहरूले हामीलाई, नेपालीहरूलाई मिनिमाइज गरे। नेपालको पोलिटिकल सेक्टरलाई, नेपालको कर्मचारी तन्त्रलाई उनीहरूले मिनिमाइज गरे। त्यसकारणले गर्दा हामीले राष्ट्रिय हित हेरेनौँ। त्यसको परिणाम यो अहिले हामी आएका छौँ। किनभने यो घटना आजको मात्र होइन नि, एनसेल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। हामी पनि उस्तै पर्यौँ। तिमीले यदि नेपाल ठग्छौ भने तिमीहरू हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि, राजनीति पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लगाउन सक्दैनौँ।
अब विदेशीहरू आउँछन्, हाम्रो आफ्नो दूरसञ्चार छ, जसले प्रफिट बाँड्छ, जसले बोनस खान्छ, ऊ रिमोट एरियामा पुग्न सक्दैन। जसको कम लागत छ ऊ चाहिँ नि रिमोट एरियामा पुगेको छ। यी दुईटैको तालमेल नभइकन नेपाललाई घाटा हुने काम त गर्दैन। एनसिएलबाट चलाउने मोबाइलहरू, नेटहरू कति महँगा छन्, एकैचोटिमा कति पैसाहरू नजानेको व्यक्तिहरूले तिर्छन्। त्यो सबै नेपालीकै पैसा होला। त्यसकारण मलाई के लाग्छ भने कतै न कतै उनीहरू र नेपालका जिम्मेवार व्यक्तिहरू जसले यो टेक्नोलोजीलाई बुझेका छन् नमिलिकन यो अवस्था हुँदैन। त्यसकारण हामीले रोक्न पर्यो। अब कसरी रोक्ने त? के गरेर रोक्न सकिन्छ त? अब उसलाई कुन दिने घाटा लाग्यो भने हाम्रो दूरसञ्चार बिगार्दै भइहाल्यो। उसको चलिरहन्छ, एउटा त चलाउन पर्यो। जो मेजर मान्छेहरू सबैले उसैले नै चलाएका हुन्छन्। अहिले जाउँ धेरैकामा हुने एनसिएलले बर्बाद गर्यो, एनसिएलले हामीलाई दुःख दियो, एनसिएलले हाम्रो ट्याक्स छल्यो, एनसिएलले हाम्रा मान्छेहरू किन्यो, एनसिएलले हामीलाई दूरसञ्चारका मान्छेहरू कर्मचारीहरू किनिदियो, बिगारिदियो भन्छ। सबैले फेरि उही चलाइरहेको छ। त्यसकारण हामीसित मैले पहिले नै भने कि हामी राजनीति गऱ्यौँ, हामीसँग राजनीति भयो, हामीसित राष्ट्रनीति भएन। के गर्दा मुलुकलाई फाइदा हुन्छ, के गर्दा हाम्रो दूरसञ्चार प्राधिकरणहरूलाई हामीले राम्रो बनाउन सक्छौँ, कसरी उनलाई कम्पिटिसन गरेर उनलाई हामीले कमजोर बनाएर हामीले फाइदा लिन सक्छौँ भन्ने कुराको दृष्टिकोणै नेपालमा बस्न सकेन, भावना नै नेपालमा भएन। यसको मतलब के भने हामीले पढाएका विद्यार्थीहरूले चेतना जान्न सकेन यो मेरो देश भन्ने। यही नै सबैभन्दा ठुलो रोग हो। आदरणीय मन्त्रीजी, सचिवजी, दूरसञ्चार प्राधिकरणका साथीहरू हुनुहुन्छ, यस कुरामा हामीभन्दा तपाईँ ज्ञानी हुनुहुन्छ। तर अब यो कुरालाई रिपिट हुन भएन भोलिका दिनहरूमा। हामीलाई बाहिर पनि इमेज खराब, बाहिर विदेशीहरू गएर लगानी गर्छ, नेपालमा सधैँ के चिज गर्छ भन्ने विदेशी त पनि बाहिर हाम्रो इमेज खराब। जो बाहिरबाट आउँछन् कति बेला उनीहरूले ढोक्छन् कि कुन व्यक्तिलाई कसरी कति डेट किन्न सकिन्छ भन्ने कुरा। म पहिला अर्थ समितिमा थिएँ अध्यक्षजी, यो सबै त्यति बेलाको कुरा हो, ट्याक्सको कुरा आयो। आइसकेपछि यति धेरै यिनीहरूले पैसा बाँडेर गए। नेपालका यति धेरै समितिहरू, जसरी छविलालजीले भन्नुभयो, मान्यजीले भन्नुभयो कि उसको अधिकार क्षेत्रै पर्दैन, अर्को समितिले निर्णय गरेको छ, अर्को समितिले निर्णय गरेको छ, अर्को समितिले निर्णय गरिदिएको छ। पैसा नखाने त कुनै समिति नै भएन। मौन बस्न पनि यिनीहरूले पैसा बाँडे। यो मलाई एकदम मैले आफूले देखेको छु। यो विभिन्न विगतमा मैले आफूले देखेको छु। गर्दा गर्दै राज्यका महत्त्वपूर्ण अङ्गहरूले प्रेसर गरेर तपाईँलाई यो ट्याक्स छुट दिए भन्न पनि गरे। तर संजोगले हामीले इन्टरनेसनल कोर्टबाट हामीले जित्यौँ। न्याय बाहिरकाले न्याय गर्ने, देशभित्रकाले आफ्नै देशभित्र अन्याय गर्ने, यस्तो नकचराहरूको देश सभापतिजी मैले देखेको छैन। मैले बारम्बार हेरेको छु। त्यसकारण मन्त्रीजी यु आर द यङ, सचिवलाई पनि मैले यङ देखेँ। हाम्रो भविष्य छ। त्यसकारण अब यसलाई कसरी दोहोरिन्न, यसलाई डाटाहरू हेर्दै जाउँला, डाटाहरू गराउला। तर तपाईँको नियतै खराब भएपछि, मुलुकै अगाडि नआइसकेपछि त हामी जतिसुकै राम्रो गराए पनि हुँदैन। कानुन राम्रो छ, व्यवस्थापन हामीले राम्रो गरेका छौँ। अब हाम्रो नेपालको पोल्टामा यो आउँदैछ भनिसकेपछि यो कुरा किन निस्किन्छ? तिनीहरूले गरेर त होइन, हाम्रै भित्र खोट छ, हाम्रै भित्र बेइमानहरूको बास छ। त्यसकारण तपाईँहरूले यसलाई खोजौँ, हामीले अलिक गम्भीर बनौँ। अरू समितिहरू जसले अनावश्यक अधिकारविहीन समितिहरूको जुन चहल पहल छ, जो अधिकारविहीन समितिहरूमा जुन बहस भइरहेको जसको अधिकार छैन, त्यहाँ पनि कुनै खोट छ। यो खोटबाट निकालौँ। सैद्धान्तिक कुराबाट तरिकाले हामी यसलाई लिपिबद्ध गर्न सकेनौँ भने सैद्धान्तिक कुरा क्लियर भइसकेपछि बल्ल यसलाई हामीले समाधान गर्छौँ। सैद्धान्तिक कुरा भनेको अब राजनीति होइन, राष्ट्रनीति बनाउनेतिर लागौँ। यही अहिले मन्त्रीजीको सबैभन्दा ठुलो दायित्व हो। धन्यवाद। भन्दा पहिले त यो हाम्रो जुन दूरसञ्चार हाम्रो
सम्बन्धी ऐन छ 2053, त्यो ऐन अहिलेसम्म संशोधन किन हुन सकेन भन्ने जुन विषय आयो, यहाँ कुरा उठि पनि सक्यो। कहिले कुनै बेला क्याबिनेटमा गएर अब यो समयावधि सकिने, सरकार परिवर्तन भएपछि स्वतन्त्र फिर्ता हुने प्रावधान छ हाम्रो। त्यसो हुँदा कैयन बेला फिर्ता आएको छ र कैयन बेला संसदमा पुगेर संसदमा कुनै विषयको इस्यु उठ्दा त्यो इस्यु सँगसँगै त्यो ऐन फेरि फर्केर आएको पनि छ। सरकारले फिर्ता लिन पर्ने स्थितिमा पुग्या भएर त्यो ऐन समयमै संशोधन हुन सकेन र हामीले अहिले पछिल्लो सरकार गठन भइसकेपछि हामी लगातार यसमा काम गरिरहेका छौँ र काम गरिरहेकै सन्दर्भमा हाम्रो विषयगत समिति नै यही हो। विषयगत समितिमा आउनेछ र यसलाई हामीले हाम्रो अहिलेको आवश्यकता अनुसार त्यो ऐनलाई एकदमै वैज्ञानिक बनाउने, आवश्यकता अनुरूपको बनाउने काम तपाईँ हामी सबैको जिम्मेवारी हो। हामी त्यो बनाउने छौँ र सँगसँगै अघि समितिले दिएका निर्देशनहरूका विषयमा के गरिराख्नु भएको छ भन्ने कुरा पनि थियो। ऐन बनाउने भन्ने निर्देशन पनि छ। त्यो अनुरूप मन्त्रालयमा हामी दूरसञ्चार प्राधिकरण सहितको एउटा टिममा छलफल गरेर हामी यो ऐनको तयारी गरिरहेका छौँ। दूरसञ्चार प्राधिकरण ऐन 2053लाई संशोधन गर्ने गरेर त्यहाँ आवश्यकताका कुराहरूलाई अगाडि बढाएर हामीले यो काम अहिले गरिरहेका छौँ र छिटोभन्दा छिटो यसलाई अगाडि बढाउने एउटा तदारुकताका साथ लागेका छौँ। क्याबिनेटको पनि त्यो निर्देशन छ, हाम्रो मन्त्रालयको पनि त्यो प्राथमिकताको कामभित्र परेको छ। मैले यो विषयमा ऐनको विषयमा यति नै राख्न चाहेँ र जहाँसम्म यो पुरानो ऐनका अनुसारका विषयहरू जुन उठाउनु भएको छ र यो हाम्रो विदेशी कम्पनीलाई भनौँ न 80% सेयर बेचेको जुन कुरा छ, अब त्यो नेपाल सरकारको मातहतमा आउँछ कि आउँदैन भन्ने जुन चिन्ताका साथ मानिसहरूले यहाँ कुरा राख्नु भएको छ। सामान्य सरसर्ती हेर्दा त्योभित्रका अरू अन्तरकुन्तर, त्योभित्र हुने चलखेल षड्यन्त्रहरूलाई नहेर्दा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने एउटा विदेशी कम्पनीले अर्को विदेशी कम्पनीलाई 80% सेयर बेचेको हो। त्यसकारण त्यो हिजो 25 वर्षको जुन प्रावधानको कुरा छ त्यो स्वतः लागू हुन्छ, किनभने त्यो विदेशी कम्पनीले 80% सेयर किनिसकेपछि भोलि 2029मा जुन हाम्रो समयावधि पुग्छ 25 वर्ष पुग्छ। 25 वर्ष पुगेपछि स्वतः नेपाल सरकारको माथि त आउनुपर्छ कम्पनी। अब त्यहाँभित्र के होला, 100% सेयर एउटै परिवारमा जाला कि होइन, हस्बेन्ड वाइफको नाममा सेयर छ भन्ने छ, हस्बेन्ड वाइफकै नाममा भएको सेयर एकै ठाउँमा आउला कि भन्ने विषयको चिन्ता जे उठाउनु भएको छ। यो विषयमा म के भन्न चाहन्छु भने हाम्रो 253कै कुरा पनि छ क्या। 53ले के भन्छ भन्नुहुन्छ भने जस्तो लगानीकर्ता जो हुन्छ, लगानीकर्ताले विद्यमान कानुन अनुसार पालना गरी सोही अनुसार निवेदन दिनुपर्ने हुन्छ। यदि त्यसले निवेदन दिएन भने हाम्रो ऐनको दफा 28 को उपदफा 2 अनुसार उनीहरूलाई हामी सुधारको मौका दिन्छौँ। सुधारको मौका पनि दिँदा पनि उसले आफूलाई सुधार गरेन भने त्यसको अनुमति खारेज गर्न सक्नेसम्मको प्रावधान पनि हाम्रो संचालनमा अहिलेकै विद्यमान ऐनमा पनि छ। त्यो हाम्रो किन्ने कम्पनीको स्थिति के हो, अघि यहाँ कुरा पनि उठ्यो 3 महिना कति अगाडि दर्ता भएको कम्पनी त्यसले किन्न सक्छ, त्यसले हाम्रो दूरसञ्चार चलाउन सक्छ भन्ने कुरा पनि जे उठ्या छ। त्यो कुरा त जब हाम्रो नियामक निकायमा अनुमति खरिद बिक्रीको लागि अनुमतिको निम्ति निवेदन लिएर आउँछन्, निवेदन लिएर आइसकेपछि सम्पूर्ण कुरा हेरेर यदि त्यो कम्पनी त्यो लायकको होइन, त्यसको अनुभव छैन, त्यसले गर्न सक्दैन भन्ने नियामक निकायले ठान्यो भने त्यो के हुन्छ, त्यसलाई हामीले अनुमति नदिन पनि सक्छौँ। त्यस कारणले गर्दाखेरिमा यता धेरै अब के भइहाल्ला कि फेरि एउटै परिवारमा आएर अब राज्य राजस्वबाट ठगिएला कि करबाट ठगिएला कि भन्ने चाहिँ चिन्ता उठाउनु भएको छ। त्यो विषयमा त्यस्तो ठगिने विषय हुन्छ भन्ने मलाई लाग्दैन र यसमा फेरि हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ र कानुन निर्माण गरौँ भनिरहँदाखेरिमा हामीले भनेको कुरा के हो भने पहिलो त दूरसञ्चार ऐन अहिले हाम्रो अहिलेको आवश्यकता अनुसार, किन 53मा बन्यान हो, 53को हाम्रो दूरसञ्चारको अवस्था र अहिले त व्यापक परिवर्तन भएको छ नि त, त्यसकारण त्यो गरेर जाउँ भन्ने कुराहरू हो। र हामीले सबै लगानीकर्ताको विस्तृत केवाइसी हेर्छ दूरसञ्चार प्राधिकरणले। त्यो केवाइसी हेरेर यो सबैको यिनका प्रोफाइल हेरेर जो किन्ने भन्ने कम्पनी सबैको प्रोफाइल हेरेर मात्रै यसलाई अगाडि बढाउँछ। यसकारण यसमा त्यति धेरै चिन्तै गरिहाल्न पर्ने, भोलि आउने कम्पनीले सबै लैजाला कि भनेर सोच्नुपर्ने त्यो विषय चाहिँ मलाई हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा जुन एउटा अहिले सरकारले समिति बनाएको विषयमा पनि यहाँ मान्यज्यूहरूले केही प्रश्न उठाउनु भएको छ। त्यो खास गरेर यसमा 2टा विषय छन्। एउटा हाम्रा नियामक निकाय हुँदाहुँदै किन समिति, यसले समितिका कामहरू ओभरल्यापिङ गर्यो कि भन्ने विषय छ र हामी सबैको नियामक निकाय, सञ्चार मन्त्रालय, प्रधानमन्त्री कार्यालय, मैले सुरुमै पनि भने सबै बसेर यसको अहिले हाम्रो अलि बढी नै यसको विषयमा के भएको हो भन्ने खरिद बिक्री प्रक्रियामा नै आशंका उत्पन्न भइसकेपछि यसको अलिकति विस्तृत अध्ययन गर्नुपर्छ र यो अलि सापेक्षिक रूपमा अलि स्वतन्त्र ढङ्गले नै गर्नुपर्छ भन्ने हिसाबले नै सरकारले अब पूर्व अडिटर जनरल हैन लाई नै यसको प्रमुख बनाएर यो समिति बनायो र समितिमा अघि हाम्रो सचिवले
भन्नुभयो को हुनुहुन्छ भन्ने विषयमा सचिवज्यूले भन्नुहुन्छ त्यो पनि राखि नै सक्नुभयो। हाम्रो कानुन मन्त्रालयको कानुन सचिव अहिले जो सत्य निरूपण मेलमिलाप आयोगमा हुनुहुन्छ र विगतमा जसले एनसिएलको अन्तर्राष्ट्रिय अदालतमा जुन मुद्दा परेको थियो, जुन मुद्दा जितेर हामीले 57 अरब रुपियाँ हामीले तिर्न नपर्ने स्थिति बन्यो, त्यसको लागि उहाँ पुरै लागेको सचिवजी हुनुहुन्छ फणेन्द्र गौतम। त्यसै गरेर हाम्रो राजस्वसँग पनि यो आकर्षित हुने भएको हुनाले अर्थ मन्त्रालयका सहसचिव हुनुहुन्छ रितेश साक्य, सञ्चार मन्त्रालय यसको लाइन मिनिस्ट्री भयो, त्यसकारणले गर्दा सञ्चार मन्त्रालयको सहसचिव बाबुराम भण्डारी हुनुहुन्छ र चार्टर्ड एकाउन्टेन्ट संस्थाको सङ्गठनको प्रमुख सुजन काफले हैन के सुजन काफले यसको सदस्य हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि यो समिति एउटा क्राइटेरियामा मापदण्डमा बनेको हुनाले समितिप्रति मलाई के लाग्छ भने समितिको काम हेरौँ, समितिको निष्कर्ष हेरौँ। अब धेरै दिन पनि बाँकी छैन र समितिप्रति अलिक त्यति धेरै जसरी हामीले एउटा आशंका गर्ने हैन राम्रो गरोस् भनेर चिन्ता जाहेर गर्ने कुरा त एकदमै ठिक छ, गरौँ पनि, तर पनि के गरौँ भने समितिको कामसम्म पर्ख्यौँ भन्ने मेरो पनि आग्रह छ। समितिले एउटा निर्भीकतापूर्वक स्वतन्त्रतापूर्वक अहिले छानबिन गरिरहेको छ र सबै अघि जुन कम्पनी रजिस्ट्रारदेखि लिएर सम्पूर्ण यहाँ जो आकर्षित हुन्छन् सबै नियामक निकायसँग कन्सल्ट गरिरहेछ। एनटिएसँग एकदमै दिनदिनैको छलफलमा यो समिति छ। त्यसकारणले गर्दा यो समितिले अरू कुनै काम अहिले हाम्रो एनटिएले गर्नुपर्ने काम रोक्ने भन्ने पनि होइन, रोक्नु पनि पर्दैन। एनटिएले आफ्नो काम गरि पनि राखेको छ, सञ्चार मन्त्रालयले आफ्नो काम गरि पनि राखेको छ, हामी त केही पनि गर्दैनौँ, सबै समितिले गर्छ, त्यसपछि हामी भन्छौँ। भन्नुभयो तपाईँहरूले भन्ने ढङ्गले जसरी व्यक्त गर्नुभयो त्यो हाम्रो त्यस्तो आशय होइन र हामीले आफ्नो तहबाट काम गरि नै रहेका छौँ। तर पनि यो विषयमा यसको खरिद बिक्रीको प्रक्रियामा भएको समस्याहरू के हुन् भन्ने विषयमा समिति नै बनिसकेपछि त समितिले त्यो कुरा ल्याउनुपर्छ भन्ने लाग्यो र समितिकै निष्कर्ष अहिले हामी भन्न सक्ने स्थितिमा छैनौँ भन्ने कुरा मात्रै हाम्रो हो र यसले ओभरल्यापिङ गर्दा पनि गर्दैन, त्यो गर्ने खालको टिओआर पनि छैन। त्यसकारण नियामक निकायका त यो सम्पूर्ण सेवा प्रदायकहरूलाई नियमन गर्नेहरू पनि काम हो। त्यसकारणले हाम्रो नियामक निकाय आफैमा काम गरि नै राखेको छ। अब हुनसक्छ आजका आवश्यकता अनुसार हाम्रो नियामक निकायको पुनर्संरचना गर्नुपर्ने हो कि त्यहाँ त्यो खालको स्किल म्यान पावर ल्याउनु पर्ने हो कि यो विषय सफल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर अहिले फेरि नियामक निकायलाई नै ओभरल्यापिङ गर्ने गरेर यो समिति बन्यो भन्ने कुरा चाहिँ बेठिक कुरा हो, यसलाई त्यसरी लिनुहुन्न भन्ने मलाई लाग्छ। अर्को समितिले जस्तो अघिल्लो पटक राज्य व्यवस्था समितिमा सामान्य प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको कुराको आधारमा मान्यज्यूले जे कुरा उठाउनु भएको छ यहाँ त्यो समितिको त्यो बैठकमा सञ्चार मन्त्रालयको तर्फबाट हामी पनि उपस्थित थियौँ, हामी सबै आज हामी पनि थियौँ र हामीले सुनेको कुरा के हो भने प्रधानमन्त्रीलाई त्यहाँ अब यो एनसिएलको सँग प्रधानमन्त्री पूर्व विभिन्न दलका नेताहरू सबै जोडिनु भएको छ भन्ने के हो भनेर मान्यज्यूले जब प्रश्न गर्नुभयो त्यति बेला प्रधानमन्त्रीले भन्नुभयो के हो भन्नुहुन्छ भने त्यो जहाँ उहाँ रहनुहुन्छ सिङ्गापुरमा त्यहाँ आफ्नो म्याडमलाई उपचार गर्न जाने बेलामा म बास बसेको हुँ र अरू नेताहरू पनि उपचारको सन्दर्भमा त्यहाँ बस्नु भएको हो, तर चिनजानको आधारमा बास बसे भन्ने आधारमा मैले चिनेको छु भन्ने आधारमा कसैले पनि नेपाल र नेपालीको विपक्षमा काम गर्छ भने नेपाल राष्ट्रको हित हुने काम हुँदैन भने चिनजानको के कसैलाई पनि छोडिँदैन भन्ने सन्दर्भमा उहाँले त्यो भावना व्यक्त गर्नुभएको हो। त्यसकारणले चिनेको उहाँले चिनेको कुराको आधारमा यो प्रभावित हुँदैन, छानबिन प्रभावित हुँदैन, नेपाल सरकार यसबाट पछि हट्दैन र हामीले जोसुकै भए पनि जो भए पनि बदमासी गर्नेहरूलाई छोड्दैनौँ भन्ने सन्दर्भमा त्यो कुरा व्यक्त गर्नुभएको हो। त्यसकारण मान्यज्यूहरूलाई त्यो कुरालाई त्यही ढङ्गले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीले त्यसको अन्यथा विषय अरू बोल्नु भएको होइन। र अर्को हाम्रो जुन यो स्वामित्वको विषयमा मैले भनि नै सकेँ, एनसिएल आउने विषय हाम्रो अध्यक्षले पनि यहाँ राख्नुभयो होइन। अनि त्यस कारणले गर्दाखेरिमा सबै अब हाम्रो जुन छ अहिले हाम्रो जुन एनसिएल लगायतका सबै कुराहरू जुन हाम्रो नेपालको स्वामित्वमा आउनुपर्ने विषयहरू छन् त्यो स्वामित्वमा आउनुपर्ने विषयमा हामी पनि गम्भीर छौँ, त्यो गम्भीर ढङ्गले लागिरहेका छौँ र अब समितिको समय धेरै समय पनि छैन र यो समिति किन बनाउनु हुन्थ्यो भन्ने कुराको चर्चा छलफल भन्दा पनि यो समितिले कस्तो निष्कर्ष देला त, यो समितिले दिने निष्कर्ष नेपाल राष्ट्र र नेपालीको हित अनुकूल होला कि नहोला भन्ने कुरा त्यहाँ नै बढी चिन्ता गर्ने कुरा त्यो नै ठिक हुन्छ भन्ने मलाई लाग्छ। र अघि मान्य बद्री पाण्डेले भन्नुभयो जस्तै यदि साँच्चै हामीलाई त्यस्तो लाग्यो भने त हाम्रो सर्वोच्च संस्था संसद यसले आफूले त उसले आफ्नो अधिकार क्षेत्रको कुरा त कसैले कार्यपालिकाले नियन्त्रण गर्ने भन्ने कुरा पनि भएन, त्यो स्वतन्त्र छ, त्यो आवश्यकता पर्यो भने बनाएर फेरि छानबिन गर्न अध्ययन गर्न नसक्ने भन्ने कुराहरू भएन। त्यसकारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने जसरी मान्यज्यूहरूले यहाँ प्रश्न उठाउनु भएको छ, चिन्ता व्यक्त गर्नु भएको छ, सरकारका तर्फबाट पनि मैले भन्ने कुरा के हो भने यो चिन्ता यो प्रश्नभन्दा बाहिर हामी पनि छैनौँ, सरकार पनि छैन
त्यसकारण यो विषय हामी सबैको साझा विषय हो, साझा मुद्दा हो र हामी सबैको केन्द्रीकृत साझा विषय के हो त भन्दाखेरि नेपालको पक्षमा, नेपालीको पक्षमा, राष्ट्रको पक्षमा यो सबै कुराहरू आउनुपर्छ। वैदेशिक लगानीलाई पनि हामीले त्यसै गरेर सोच्नुपर्छ। वैदेशिक लगानीको विषयलाई जसरी अब अहिले विभिन्न हाम्रा कानुनहरूमा पनि केही समस्याहरू छन् भन्ने कुरा जे आए त्यो के हेरेर बसेको थियो अहिलेसम्म भन्न त सकिने कुराहरू भयो। त्यसका प्राविधिक पक्षपाटाहरू यहाँ भनि पनि सक्नुभयो। त्यसकारण मेरो आग्रह, विनम्रतापूर्वक आग्रह मेरो के मात्रै हो भने यसलाई छिटोभन्दा छिटो सञ्चार मन्त्रालयले अगाडि बढाउँछ। यसलाई हाम्रो संसदले पनि यसलाई प्राथमिकतामा राख्नु पर्यो। हामी सल्लाह पनि गरौँ, छलफल गरौँ र समितिमा आउँदा बित्तिकै छिटोभन्दा छिटो यसलाई पारित गरेर अगाडि जाने सन्दर्भमा भोलिका टेलिकम सेक्टरमा हुने वैदेशिक लगानीदेखि लिएर अरू पनि विषयहरू जति पनि छन् ती सबै विषयहरूको हामीले समाधान गर्न सक्नेछौँ भन्ने नै लाग्छ। र अरू धेरै प्रश्नको उत्तर आइ पनि सकेका हुनाले मैले त्यसलाई धेरै दोहोऱ्याउन पनि चाहिनँ। र अहिले जसरी साथीहरूले यहाँ चिन्ता व्यक्त गर्नु भएको छ यसका निम्ति मैले असाध्यै म धेरै नै आभारी पनि छु। र हामीले निकट के अरे आउने भविष्यमा छिटोभन्दा छिटो आउने जुन कानुन छ त्यो कानुनलाई अझ बढी परिमार्जन गरेर जानेछौँ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। समितिमा यसको बारेमा व्यापक छलफल भएर निर्देशनहरू दिएको कुराहरू पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ पनि हामीका त्यो सार्वजनिक लेखा समिति, अर्थ समिति, राज्य व्यवस्था समितिले निर्देशन दिएको कुराहरू पनि छ। सामान्यतया हेर्दाखेरि अहिले यो सबै सेयर खरिद बिक्रीको कामहरू रोक्का गर्नु भनेर अदालतको पनि आदेश पनि छ र समितिको निर्देशन पनि छ। र हाम्रो समितिको तर्फबाट आज हामीले प्रारम्भिक रूपमा अध्ययन त गऱ्यौँ। यसलाई अहिले निर्णयको तहमा पुग्ने भन्दा पनि के गरौँ, एउटा हामीले यो बैठक त हाम्रो कन्टिन्यू राख्नुपर्ने अवस्था पनि छ। यसलाई के हुन्छ, एउटा सानो 2-3 जनाले यसको के गर्ने भनेर भोलि एउटा सामान्यतया यसको केही बनाएर ल्याउनका लागि अलिकति यस सम्बन्धमा जानकार राख्ने 3 जना मान्यज्यूलाई अलि जिम्मा दिएर, नाम त अहिले मैले भनेको छैन, ल त्यसो भयो भने भोलि के अरे सूचना तथा सञ्चार मन्त्रालयबाट, नेपाल प्राधिकरणबाट र त्यसपछि गएर कम्पनी रजिस्ट्रार कार्यालयबाट केही जानकारी प्राप्त गरेका छौँ। यसको बारेमा थप निर्णयहरू अथवा थप आवश्यक निष्कर्ष हामी पछि निकाल्ने नै छौँ। हाम्रो बैठक कन्टिन्यू जारी छ। मैले यहाँ केही सूचना जारी गर्नुपर्ने छ। यो भोलि एउटा कार्यक्रम गरे रहेछ हाम्रो समितिलाई पनि IIDS सर्वाङ्गीण विकास अध्ययन केन्द्र भन्नेले होटल मेरियटमा बिहान 9 बजे कार्यक्रम राखेको रहेछ। त्यसमा माननीय सभापतिज्यू लगायत प्रत्येक दलबाट कम्तीमा 1 जनाको प्रतिनिधित्व हुने गरी 9 बजे यो खास गरी यो पोलिसी निर्माणका सन्दर्भमा खास गरी उहाँहरूले के भन्नुभएको छ भने सुशासन, आर्थिक, शैक्षिक, डिजिटल प्रविधिदेखि लिएर सबै सुधारका विधाहरूमा केन्द्रित भएर भोलि 13 गते छलफल गर्ने भएको हुनाले कम्तीमा दलको तर्फबाट कम्तीमा 1 जना प्रतिनिधित्व हुने गरी सभापतिज्यूहरू लगायतलाई पठाइदिनु पर्यो भनेको छ। म सचिवालयलाई प्रत्येक दलका तर्फबाट कम्तीमा 1 जना, अब यदि बढी भएछ भने भनेर सचिवालयलाई जानकारी गराइदिएर र भोलि को मान्छे जाने होटल मेरियटमा 9 बजेका लागि भनेको छ। अनि पर्सि 14 गते यो अस्ति खेलकुदका सन्दर्भमा अध्ययन अवलोकनका सन्दर्भमा चाइना जानुभएका मान्यज्यूहरूलाई 14 गते दिउँसो 4:30 बजे एल दरबार भेनु शङ्खमूल ललितपुरमा 4:30 बजे बोलाएको छ। त्यो खेलकुदले बोलाएको होला, त्यसको लागि पनि जानकारी गराएँ। र अस्ति हामी यो बिचमा यो भूकम्प प्रभावित क्षेत्रमा, किनभने हामीले यहाँ बैठक गर्न सक्ने अवस्था भएन, मान्यज्यूहरू हुनुहुन्थ्यो। त्यसपछि हामी केही मान्यज्यूहरूले सरसल्लाह गरेर जाजरकोटदेखि लिएर पश्चिम रुकुम, त्यसपछि बझाङ, बाजुरा लगायतका ठाउँहरूको त्यहाँको शैक्षिक अवस्थाको बारेमा, त्यहाँको स्वास्थ्यको बारेमा, त्यहाँको अरू समग्र चिजको बारेमा एकपटक अध्ययन गर्नु पर्यो भनेर एउटा 6 जना मान्यहरू त्यहाँ सभामुखज्यूको सहमति लिएर हामी गयौँ। 2 जना हाम्रो सचिवालयका